भाइ बहिनीहरू, तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। भाइ बहिनीहरू, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। धन्यवाद भाइ बहिनीहरू। भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले कति धेरै रमाइलो गर्यौं है, हो कि हैन? हो, हामीले के को बारेमा पढेका थियौं होला भन्नुहोस् त, सम्झिनुहोस्। स्याबास, मेरो प्यारो परिवारको बारेमा, हो कि हैन? हाम्रो परिवारमा को हुनुहुन्छ, हो कि हैन? तपाईहरुको परिवारमा को हुनुहुन्छ? हामीले के गर्यौं? छलफल गर्यौं, गीत गायौं अनि उस्तै सुनिने, हो कि हैन? उस्तै ध्वनि भएका, उस्तै सुनिने, समान संरचना भएका शब्दहरू के गर्यौं? शब्दहरूको बारेमा छलफल गर्यौं, पढ्यौं, लेख्यौं, हो कि हैन? ल भाइ बहिनीहरू, आज पनि हामी त्यसै गरी रमाइलो गरेर आजको कक्षामा धेरै कुराहरू सिक्ने छौं। हस्, ल सबैजनाले हेर्नुहोस् त भाइ बहिनीहरू, आज हामी कक्षा 2 को नेपाली विषयको पाठ 1 मा रहेको के पढ्दै छौं? पढ्नुस्। स्याबास, मुसो र बिरालो भन्ने कथा के गर्ने छौं? पढ्ने छौं। तपाईहरुलाई कथा सुन्न मन पर्छ कि पर्दैन? रमाइलो लाग्छ कि लाग्दैन? लाग्छ। कथा सुन्नु भएको छ? सुन्नु भएको छ? किताबमा पढ्नु भएको हो? हो? होइन? अनि ओहो, हजुरआमाले भन्नुभएको है, कस्तो राम्रो। ल सुनाइदिनुस् न त थोरै, ल भन्नुस् त। एका देशमा एउटा सानो भाइ थियो अनि भाइ एकदमै भोकायो। अनि नि भन्नुस्, उसले बाटोमा सानो सानो बयर झरेको देख्यो अनि त्यो टिप्दै उसले खायो। टिप्दै खाँदै अनि भन्नुस्, हो, टिप्दै खाँदै गर्दै हिँड्दै गर्दा त उ त जङ्गलमा पुग्यो। ओहो, अनि जङ्गलमा पुगेर के भयो नि? जनावरले खाइदियो कि क्या हो? होइन, के भयो त? उ त के भयो त? जङ्गल पुगेपछि उसले बाटो नै बिर्सियो है। साँझ पर्यो, अँध्यारो भयो अनि उ कसरी घर फर्क्यो त? भन्नुस् त। उसको साथी चरा पनि थियो। उसको साथी चरा। अनि चराले के सहयोग गर्यो नि? चराले उसलाई त्यो जङ्गलबाट बाहिर निकालिदियो, बाटो देखाइदियो। अनि त्यो सानो भाइ घर आइपुग्यो त? आइपुग्यो। ओहो, कस्तो राम्रो कथा सुनाउनु भएछ है हजुरआमाले। अरूले पनि सुन्नु भएको छ सबैजनाले। तपाईहरुलाई मन पर्छ नि है? कथा सुन्न मन पर्छ? मन पर्छ। मलाई पनि असाध्यै मन पर्छ। ल अब भाइ बहिनीहरू, तपाईहरुको पाठ्य पुस्तकमा पनि कथा दिएको छ नि। अब हामी त्यो कथा पढ्छौं, हुन्छ? ल हेर्नुस् है त सबैजना। हेर्नुस् त के को चित्र रहेछ भन्नुस्। म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटिदिने मुसा मारी खाऊ। है, तपाईहरुले यो गीत सुन्नुभएको थियो? सुन्नुभएको थियो है? कक्षा 1 मा नै सुन्नुभएको। ओहो, रमाइलो लाग्छ? राम्रो लाग्छ? राम्रो लाग्छ। ल अब आज हामी के गर्छौं? बिरालो र मुसोको कथा पढ्छौं, हुन्छ? ल अब त्यसो भए म यहाँ कथा देखाउँछु। हस्, ल हेर्नुस् त। मुसो र बिरालो रे। ल हेर्नुस् त चित्रै। ओहो, यो के हो? बिरालो। बिरालोको मुखमा के छ? मुसो। बिरालोको मुखमा मुसो। ओहो, यहाँ चाहिँ हेर्नुस् न, यहाँ चाहिँ के हो नि? मुसो। हेर्नुस् त यहाँ कस्तो रङको छ? सेतो रङको। अनि यो कालो कालो सेतो सेतो यो टाटे पाङ्रे भएको यो बिरालो चाहिँ के गर्दैछ नि? माया गर्दैछ हो? माया गर्दैछ? एकअर्कालाई हेर्दैछ है। तपाईहरुले मुसा बिरालो देख्नु भएको छ? देख्नु भएको छ? टिभीमा पनि हेर्नु भएको? टम एन्ड जेरी। ओहो, टम एन्ड जेरीमा के हुन्छ भन्नुस् त? उनीहरू दुवैजना माया गरेर बस्छन् हो?
होइन के गर्छन् ए बिरालोले मुसोलाई लखेटेको गर्छ है कहिले पनि मुसोलाई समाउनै सक्दैन है कस्तो रमाइलो ओके हैन ल अब भाइ बहिनीहरू म यो कथा पढ्छु तपाईहरुले ध्यान दिएर सुन्नुहोस् हस् अनि म तपाईहरुलाई प्रश्न पनि सोध्ने छु त्यसैले सबैजना ध्यान दिएर सुन्नुहोस् है त ल अब म सुरु गर्छु भाइ बहिनीहरू एउटा सानो मुसो थियो त्यहाँ ठुलो ढाडे बिरालो पनि थियो मुसो चाहिँ सानो ढाडे बिरालो चाहिँ ठुलो थियो रे ओहो अब के हुन्छ हेरौँ है त मुसो बिरालासँग डराउँथ्यो मुसो कोसँग डराउँथ्यो बिरालासँग मुसो सधैँ पर भाग्थ्यो एक दिन बिरालाले मुसालाई च्याप्प समात्यो ल हेर्नुस् त मुसोलाई त के गर्यो बिरालोले च्याप्प समात्यो बिरालाले भन्यो अब म तँलाई खान्छु भनेर कसले भन्यो स्याबास बिरालोले मुसो बेसरी डरायो डर लाग्छ नि त हो कि हैन डरायो नि त अब मुसोले त च्याप्पै समाइदियो अब मलाई खाने पो हो कि भन्ने उसलाई डर लाग्यो नि त अनि उ के भयो बेसरी डरायो मुसो डराएको देखेर बिरालो जिल्ल पर्यो छक्क पर्यो लौ यो मुसो त के बिधि डराएको होला हैन यसको मनमा के चाहिँ कुरा आएछ किन डराएको होला भनेर बिराला आफै के भयो छक्क पर्यो बिरालाले भन्यो त किन डराएको भनेर कसले भन्यो बिरालाले अनि मैले मार्छु भनेर हो मैले मार्छु भनेर यति धेरै डराएको हो मुसो भनेर बिरालोले मुसोलाई के गर्यो सोध्यो अब मुसाले भन्यो बिराला दाइ तपाईले मलाई समात्नु भयो तपाईका घरमा पनि म जस्तै सानो छाउरो छ होला तपाईका छाउरालाई कसैले खाइदियो भने कस्तो लाग्छ भनेर कसले भन्यो मुसोले हो कि हैन मुसोलाई समात्यो नि त उ डरायो अनि त्यसपछि किन डराएको हो मैले खान्छु भनेर डराएको हो भनेर बिरालोले सोधेपछि मुसाले ए बिराला दाइ म जस्तै तपाईको घरमा पनि त नि के होला सानो छाउरो होला अनि तपाईको पनि त छाउरालाई कसैले समाइदियो भने तपाईलाई डर लाग्छ कि लाग्दैन तपाईको छाउरोलाई डर लाग्छ कि लाग्दैन मलाई पनि त त्यस्तै भएको छ भनेर उसले भनेपछि कसले मुसोले है अनि मुसाले भनिसकेपछि बिरालो के भयो झसङ्ग भयो ओहो हैट मेरो बच्चा पनि त छ साँच्चै घरमा मेरो बच्चालाई पनि यसै गरी समाइदियो भने त ओहो हुँदैन भनेर उनले त्यसपछि बिरालाले मुसालाई घर पठायो ल मुसा भाइ घर जाऊ तिमी कहाँ जाऊ घर जाऊ मुसो खुसी हुँदै दुलाभित्र पस्यो हो कि न झन्डै बिरालोको मुखमा परिसकेको थियो नि त हो कि न मुसा त हो कि न अनि त्यसपछि उसलाई त छोडिदियो अब त उ के भयो खुसी भयो खुसी भएर कहाँ पस्यो दुलाभित्र पस्यो भित्रबाट मुसाले भन्यो बाई बाई बिराला दाइ खुसी भयो नि त हो कि न बिराला दाइले के गर्नुभयो छोडिदिनु भयो अनि भित्र पसेर खुसी भएर बिराला दाइ बाई बाई भनेर मुसो गयो बिरालो भने दुध खोज्न घरभित्र के गर्यो पस्यो हेर्नुस् त सानो के हो मुसो ठुलो ढाडे बिरालो थियो ओके हैन समातिसकेको थियो नि मुसालाई खान तर पछि मुसाको कुरा सुनेर बिरालाले के गर्यो छोडिदियो हो कि हैन त्यसपछि के भयो सुरुमा त कस्तो डराएको थियो नि मुसा हो कि हैन तर पछि छोडिदिएपछि के भयो खुसी भयो अनि खुसी भएर के भने त बाई बाई दाइ के त बिराला दाइ धन्यवाद भन्दै मुसो भित्र छिर्यो हो कि हैन पस्यो ल अब के गर्ने भन्नुस् त मैले के भनेको थिएँ तपाईहरुलाई भन्नुस् प्रश्न सोध्छु भनेको थिएँ ल अब मुसो कत्रो थियो मुसो त यत्रो ठुलो है ढाडे बिरालो जत्रै पो थियो त हो हैन स्याबास कस्तो थियो
सानो थियो। मुसो सानो थियो। स्याबास, एकदम ध्यान दिएर सुन्नुभएको रहेछ भाइ बहिनीहरूले। अब भाइ बहिनीहरूलाई अर्को प्रश्न, मुसो कोसँग डराउँथ्यो? ल भन्नुहोस् त, मुसो कोसँग डराउँथ्यो? कोसँग? स्याबास, मुसो बिरालोसँग डराउँथ्यो, हो कि होइन? अब अर्को प्रश्न, बिरालाले मुसालाई के गर्यो? भन्नुहोस्, के गर्यो? सुरुमा बिरालाले के गर्यो मुसालाई देख्ने बित्तिकै? स्याबास, बिरालाले मुसालाई च्याप्प समात्यो। अब अर्को पढ्नुहोस् त भाइ बहिनीहरू, पढ्नुहोस् त प्रश्न। बिरालो किन झसङ्ग भयो? स्याबास, बिरालो किन झसङ्ग भयो? ल भन्नुहोस् त। मुसालाई त समातेको थियो, हो कि होइन? तर मुसा डराएको पनि थियो। यो किन डराएको होला भन्ने पनि सोचिरहेको थियो। कसले? बिरालाले। तर ऊ पछि किन झसङ्ग भयो? भन्नुहोस्। स्याबास, मुसाको कुरा सुनेर बिरालो झसङ्ग भयो, हो कि होइन? ओहो, मुसाले भन्यो नि त, तपाईँको पनि त साना साना बच्चाहरू होला नि घरमा, बिराला दाई भनिसकेपछि के भयो? ओहो, झसङ्ग भयो। कस्तो राम्रो। ल अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् है त, कथा त हामीले सुन्यौँ, रमाइलो लाग्यो कि लागेन? लाग्यो है। तपाईँलाई रमाइलो लाग्यो? रमाइलो लाग्यो। अनि के बुझ्नुभयो भन्नुहोस् त कथाबाट? भन्नुहोस्। स्याबास, हामी के गर्नुपर्छ? एकअर्काको साथी बन्नुपर्छ। हामीले अरूलाई दुःख दिनु हुँदैन। एकअर्कालाई के गर्नुपर्छ? माया गर्नुपर्छ, सहयोग गर्नुपर्छ अनि सम्मान गर्नुपर्छ। ल अब यो फोटो हेर्नुहोस् त। ओहो, दुईजना के छन्? मान्छेहरू छन्, हो? ल हेर्नुहोस् त, के देख्नुभयो यो चित्रमा? ल भन्नुहोस्, भन्नुहोस्। स्याबास, कस्तो अग्लो मान्छे है। हेर्नुहोस् त, यो गुलाबी रङको यो कमिज, सर्ट है, सर्ट भन्छौँ नि हामी, सर्ट लगाएको मानिस हेर्नुहोस् त, कस्तो हुनुहुन्छ? अग्लो हुनुहुन्छ। अर्को मान्छे चाहिँ नि हेर्नुहोस् त, यहाँ सानो होचो हुनुहुन्छ है। उहाँ चाहिँ अग्लो, उहाँ चाहिँ होचो। कस्तो उल्टो है भाइ बहिनीहरू? उहाँ चाहिँ अग्लो, उहाँको उल्टो चाहिँ, उहाँ चाहिँ कस्तो छ? होचो। ल उहाँ कस्तो हुनुहुन्छ? अग्लो हुनुहुन्छ। अनि अग्लोको उल्टो उहाँ चाहिँ कस्तो हुनुहुन्छ? होचो हुनुहुन्छ। ल हेर्नुहोस् त, कस्तो उल्टो शब्द है। अग्लोको उल्टो अर्थ भन्नुहोस् त? होचो। स्याबास। अब ओहो, दुईजना महिलाहरू हुनुहुन्छ। ल अब यो फोटो हेर्नुहोस् त, यो फोटोबाट के थाहा पाउनुभयो? ल हेर्नुहोस् त, उहाँको जिउ हेर्नुहोस्, उहाँको जिउ हेर्नुहोस्। हो, स्याबास, उहाँ के हुनुहुन्छ? मोटो हुनुहुन्छ, हो कि होइन? कस्तो हुनुहुन्छ? मोटो हुनुहुन्छ। अनि उहाँ चाहिँ उहाँभन्दा पातली हुनुहुन्छ, हो कि होइन? उहाँ मोटो, उहाँको उल्टो चाहिँ उहाँ चाहिँ कस्तो? पातुलो है, पातलो हुनुहुन्छ। हामीभन्दा पातुलो भन्छौँ, तर के हो त? पातलो है त। अब उहाँ के हुनुहुन्छ? फेरि भन्नुहोस्। स्याबास, मोटो हुनुहुन्छ। उहाँ मोटो हुनुहुन्छ। अनि उहाँ चाहिँ पातलो हुनुहुन्छ। हेर्नुहोस् त, मोटोको उल्टो पातलो, अग्लोको उल्टो होचो। ल अरू पनि चित्र देखाउँछु, हेर्नुहोस् है त। ल यो चित्र हेर्नुहोस् त, कक्षा कोठाको है। कस्तो राम्रो, हेर्नुहोस् न, टेबल कुर्सीहरू है। कस्तो रङको छ यो टेबल भन्नुहोस्? निलो, यो पहेँलो, अनि यो नि हरियो। स्याबास है। कुर्सीहरू पनि छन्, ब्यागहरू पनि छन्, हो कि होइन? कस्तो सफा, हेर्नुहोस् न यहाँ। सेतो पाटी है, यहाँ सरहरू अथवा गुरुहरूले गुरुआमाहरूले यहाँ लेख्नुहुन्छ। सेतो पाटी पनि रहेछ, सूचना पाटी पनि रहेछ। ओहो, यहाँ हेर्नुहोस् न, कक्षा कोठालाई चिसो चिसो बनाउने एसी पनि रहेछ, हो कि होइन? कस्तो राम्रो चित्र है। कति राम्रो कक्षा कोठा, कति सफा, कति सुन्दर। कस्तो छ रे भन्नुहोस् त? स्याबास, सफा। अब म फेरि तपाईँहरूलाई अर्को चित्र पनि देखाउँछु। ल हेर्नुहोस् त, यो पनि कक्षा कोठाकै चित्र रहेछ, हो कि होइन? हो,
स्याबास कक्षा कोठाकै हो। तर हेर्नुहोस् त यो कति सफा चटक्क मिलेको हो कि होइन। हरेक सामान के त ठिक ठाउँमा राखिएको छ नि हो कि होइन। यहाँ हेर्नुहोस् त किताब पनि त्यत्तिकै खुल्ला छ। ओह हेर्नुहोस् त यहाँ कालो पाटीमा लेखिएको छ, मेटेकै छैन हो कि होइन। मेट्नु भएको छ त छैन। अनि त्यसपछि हेर्नुहोस् त सामानहरू जताततै छ हो कि होइन। यो पनि यत्तिकै खुल्ला। यसरी खोलेर राख्नुहुन्छ किताबहरू हुँदैन नि। पाठ्य पुस्तकहरू हामीले के गर्नुपर्छ, बन्द गरेर ब्यागमा राख्नुपर्छ, झोलामा राख्नुपर्छ, अथवा हेर्नुहोस् त यहाँनिर दराज पनि रहेछन् हो कि होइन, दराजमा राख्नुपर्छ। अनि कलमहरूलाई पनि यो भाँडामा लगेर राख्नुपर्छ हो कि होइन। यो कति सफा कक्षा कोठा छ। यो उत्तिकै सफा छ त छैन, के छ, स्याबास हो फोहोर छ हो कि होइन। यता चाहिँ सफा, यता चाहिँ फोहोर। ल हेर्नुहोस् त सफाको उल्टो फोहोर, यता चाहिँ सफा उता चाहिँ फोहोर। ल यो चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, हेर्नुहोस् त कस्तो फराकिलो बाटो है। अनि कति सुन्दर हेर्नुहोस् त दुवै छेउमा ठुला ठुला रुखहरू छन् है। हेर्दै कस्तो आनन्द रमाइलो लाग्ने है। कस्तो बाटो छ अरे भाइ बहिनीहरू भन्नुहोस्, स्याबास फराकिलो बाटो है। अब म अर्को चित्र पनि देखाउँछु। ल हेर्नुहोस् त यो पनि त बाटोकै चित्र हो। ओहो यहाँ पनि कस्तो हरियाली रहेछ हो कि होइन। हेर्नुहोस् त बाटोको दुवै छेउमा ठुला ठुला रुखहरू है, रमाइलो छ नि है। तर बाटो हेर्नुहोस् त यहाँ चाहिँ कति फराकिलो बाटो छ। यहाँ चाहिँ के छ भन्नुहोस्, सानो सानो होइन साँघुरो, भन्नुहोस् त साँघुरो हो। यता चाहिँ फराकिलो बाटो, यता चाहिँ साँघुरो बाटो रहेछ। हेर्नुहोस् त फराकिलोको उल्टो के हो त, साँघुरो हो। ल यसरी हामी के गर्नेछौँ, उल्टो अर्थात् फराकिलोको उल्टो साँघुरो, ठुलोको उल्टो सानो, अग्लोको उल्टो होचो हो। अब यस्तै अझ धेरै शब्दहरू उल्टो अर्थ दिने शब्दहरूको बारेमा हामी के गर्छौँ, छलफल गर्छौँ। ल हेर्नुहोस् है त तपाईँहरूकै पाठ्य पुस्तकमा भएको अभ्यास हो भाइ बहिनीहरू। यो उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाउनुहोस् रे। ल हेर्नुहोस् त यहाँ शब्दहरू छन्, पढ्नुहोस् त। यो स्याबास असल, धेरै, सानो, राम्रो, स्याबास, ठुलो, नराम्रो, खराब, थोरै। ल धन्यवाद भाइ बहिनीहरू। अब हेर्नुहोस् त यता असल, धेरै, सानो, राम्रो शब्दहरू दिएका छन् हो। अब यी शब्दका उल्टो अर्थ बताउने शब्दहरू चाहिँ यता छन्। अब तपाईँहरूले के गर्नु पर्यो, उल्टो अर्थ उल्टो अर्थ दिने शब्दसँग के गर्नु पर्यो, जोडा मिलाउनु पर्यो खास। ल अब मलाई भन्नुहोस् त असल, असल, असलको उल्टो अर्थ के होला, नराम्रो हो, होइन के हो, स्याबास खराब, कस्तो राम्रो। ल अब धेरै, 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 धेरैको उल्टो अर्थ दिने शब्द कुन होला, स्याबास थोरै, एकदम सही भन्नुभयो, थोरै। अब सानो, सानो, सानोको उल्टो अर्थ दिने शब्द भन्नुहोस्, सानोको उल्टो ठुलो, स्याबास भाइ बहिनीहरू, सानोको ठुलो। अब राम्रो, राम्रो, स्याबास, एउटा मात्र बाँकी छ त्यहाँ है, नराम्रो, राम्रोको नराम्रो। ल कस्तो ज्ञानी भाइ बहिनीहरू। ल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब अर्को यहाँ तालिका हेर्नुहोस् है त, तलको तालिकाबाट वाक्य बनाउनुहोस् रे। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँनिर एउटा तालिका दिएको छ। तालिकामा हेर्नुहोस् त यहाँ भाइ, बहिनी, डोल्मा, लखन है, यी चारजना है। यी चारजनाको के गर्नु पर्यो, हामीले वाक्य बनाउनु पर्यो। पाठ, भाइले पनि के पढ्छ, पाठ, बहिनीले पनि पाठ, डोल्माले पनि पाठ, लखनले पनि पाठ है। चारैजनालाई हामी कुन शब्द प्रयोग गर्छौँ, पाठ। अब हेर्नुहोस् है त, म भन्छु सही छ कि गलत छ छुट्याउनुहोस् है त। ल
भाइ पाठ पढ्छे। सही है? सही हो? होइन। किन होइन? भाइ पाठ पढ्छे मिलेन? मिलेन। कुन मिल्छ? स्याबास, पढ्छ हो कि हैन? भाइ पाठ पढ्छ। हामीले पछाडिको यो क्रियापद हुन्छ नि भाइ बहिनीहरू, यो शब्द छ नि, यो पनि के गर्नुपर्छ? हामीले अगाडि भाइ बहिनी डोल्मा लखनसँग मिल्ने क्रियापद, मिल्ने शब्द राख्नुपर्छ। भाइ पाठ पढ्छे हुन्छ? हुँदैन। भाइ बहिनीले हुँदैन भनिसक्नुभयो। त्यसो भए के हुन्छ भन्नुहोस् त? म लेख्छु, तपाईहरुले पनि लेख्नुस् हस्। ल भन्नुहोस् त। स्याबास, भाइ अनि पाठ पढ्छ। स्याबास, भाइ पाठ पढ्छ। अब बहिनीको पालो। बहिनी पाठ पढ्छ कि पढ्छे? बहिनी पाठ पढ्छ। बहिनी पाठ पढ्छे। कुन मिल्यो? स्याबास, पढ्छे। बहिनी पाठ पढ्छे। ल 2 नम्बरमा बहिनी पाठ पढ्छे है। भाइ चाहिँ पढ्छ है, भाइसँग के हुँदो रहेछ? पढ्छ। भाइ पाठ पढ्छ। बहिनी पाठ पढ्छे। ल हेर्नुहोस् त, भाइ र बहिनी है, भाइसँग पढ्छ, बहिनीसँग पढ्छे हो। मिलाएर राख्नुपर्छ है भाइ बहिनीहरूले। एकदम सही भन्नुभयो नि। ल अब डोल्मा। पहिला सुरु मलाई भन्नुहोस् त, डोल्मा भनेको केटा कि केटी? स्याबास, केटी है। अब त्यसो भए डोल्मा पाठ पढ्छ कि पढ्छे? हेर्नुहोस् त, अघि हामीले बहिनी पाठ पढ्छे, बहिनी पनि केटी हो कि हैन? डोल्मा पनि केटी। डोल्मा पाठ पढ्छ हो? होइन। स्याबास भाइ बहिनीहरू, के भन्नुभयो? भन्नुहोस् फेरि। स्याबास, डोल्मा पाठ पढ्छे। प आदि ढ छे, पढ्छे। अब कसको पालो? को बाँकी भयो? लखन। लखन पाठ। लखन चाहिँ केटा हो कि केटी हो नि? केटा। भाइ जस्तै भाइ पाठ पढ्छ भनेपछि लखन छे मिल्यो? मिलेन। कुन मिल्छ? स्याबास, पढ्छ। 4 नम्बरमा भन्नुहोस्, पुरा वाक्य भन्नुहोस् त। लखन पाठ पढ्छ। ल भाइ बहिनीहरू, तपाईहरु पनि आफ्नो कापीमा लेख्नुहोस् हस्। हुन्छ। ल अब हेर्नुहोस् है त, अर्को पनि अभ्यास गरौँ न। आज हामी त धेरै अभ्यास गर्ने नि हस्। जति अभ्यास गर्यो हामीलाई के हुन्छ? उति सजिलो हुन्छ नि, हो कि हैन? ल मिल्ने शब्द छानी लेख्नुहोस् रे। बहिनी घर है। अघि हामीले भाइ बहिनी डोल्मा लखनसँग हामीले पढ्छ पढ्छे मिलाए जस्तै अब हेर्नुहोस् है त, यहाँ पनि बहिनी घर गयो, गई, गए। बहिनी घर गए मिल्यो? मिलेन। बहिनी घर गयो मिल्यो? मिलेन। बहिनी घर गई मिल्यो? हो। स्याबास, बहिनी घर गई। हेर्नुहोस् त, मिल्यो नि, वाक्य मिल्यो। सुन्दा पनि के भयो? आनन्द आयो नि, हो कि न? बहिनी घर गई, बहिनी घर गए। कस्तो नमिलेको है? सुन्दा पनि रमाइलो लागेन नि? राम्रो लाग्यो? लागेन नि? हो। अब ख नम्बरमा हेर्नुहोस् त, तिमी छिट्टै खाली ठाउँ। तिमी छिट्टै आऊ, तिमी छिट्टै आई, तिमी छिट्टै आइन्। कुन चाहिँ मिल्यो? तिमी छिट्टै आइन् मिल्यो? मिलेन। तिमी छिट्टै आई मिल्यो? मिलेन। तिमी छिट्टै आऊ मिल्यो? हो, मिल्यो। स्याबास, तिमी छिट्टै आऊ। तिमी छिट्टैसँग कुन क्रियापद मिल्दो रहेछ भाइ बहिनीहरू? कुन शब्द? आऊ हो। अब खाली ठाउँले खाना खानु भयो। बुबाले खाना खानु भयो कि बहिनीले खाना खानु भयो कि
भाइले खाना खानुभयो, भाइले खाना खानुभयो, मिल्यो? मिलेन। बहिनीले खाना खानुभयो, अलि मिलेन है। बुबाले खाना खानुभयो, मिल्यो? स्याबास, बुबाले खाना खानुभयो। घर गयौँ, तपाईँ घर गयौँ, मिल्यो? मिलेन। त घर गयौ, त्यो पनि मिलेन। हामी घर गयौँ, ओहो मिल्यो है। यहाँ के हुन्छ त? हामी घर गयौँ। ल कस्तो राम्रो है भाइ बहिनीहरू। अब नि तपाईहरूलाई म यहाँ चित्र देखाउँछु। ल हेर्नुहोस् त, दुईजना के छन्? साथीहरू, सपना र सनम। के गर्दैछन्? ओहो गफ गर्दैछन्, कुरा गर्दैछन्, रमाएर हाँसी हाँसी हो कि होइन? अब के कुरा गर्दैछन् होला त? तपाईँहरूलाई सुन्न मन छ कि छैन? छ, मलाई पनि। ओहो के कुरा गर्दै होला भनेर सुन्न मलाई एकदमै के भइसक्यो? हतार भइसक्यो। म एकदम आतुर छु है। ल अब हामी पढौँ है त। के को बारेमा कुरा गर्दैछन् साथीहरू? पालै पालो पढ्नुहोस् र उत्तर लेख्नुहोस् रे। हस्, अहिले म पढ्छु अनि पालै पालो तपाईँहरू पनि पढ्नुपर्छ है भाइ बहिनीहरू। हस्, ल हेर्नुहोस् त, सनम र सपना चौरमा डुल्दै कुराकानी गर्दैछन् रे। को त? सनम र सपना कुरा गर्दैछन् रे चौरमा डुल्दै। अब सनमले के भने भन्नुहोस् त? तिमीलाई कुन जनावर मनपर्छ भनेर सपनालाई सोधिन्। कसले? सनमले। सपना, तिमीलाई कुन जनावर मनपर्छ? अब सपनाले के भन्छन् होला त? मलाई त खरायो मनपर्छ। तिमीलाई नि? मलाई त खरायो मनपर्छ। तिमीलाई चाहिँ के मनपर्छ? अनि सनमले भन्छन्, मलाई त जेब्रा मनपर्छ। के मनपर्छ? जेब्रा। अनि कसले? सपनाले। किन नि? तिमीलाई जेब्रा चाहिँ किन मन परेको त भनेर सपनाले भन्छन्। अब कसले? सनमले। जेब्राको शरीरमा सेता र काला धर्का हुन्छन्। झाले माले जनावर मलाई राम्रो लाग्छ, त्यसैले मलाई जेब्रा मनपर्छ। तिमीलाई खरायो किन मनपर्छ भनेर सनमले पनि सोधिन्। अनि के त? सनमलाई किन जेब्रा मन पर्दो रहेछ त? सेतो कालो धर्का धर्का हुन्छ नि त जेब्राको शरीरमा, जेब्राको जिउमा हो कि होइन? हो, त्यो देखेर उसलाई चाहिँ एकदमै मन पर्ने रहेछ है। अनि उसले पनि सोचिन्, सपना तिमीलाई चाहिँ खरायो किन मन परेको नि भनेर। अनि सपनाले भन्छन्, खरायोका कान ठाडा ठाडा हुन्छन्, त्यसैले मलाई मनपर्छ भनेर कसले भनिन्? सपनाले। ल अब कति राम्रो कुरा। तिमीलाई केसँग डर लाग्छ नि? ल तिमीलाई त खरायो मन पर्दो रहेछ, अनि तिमीलाई केसँग डर लाग्छ नि? अनि सपनाले भन्छन्, मलाई बिरालोसँग डर लाग्छ। सपनालाई कोसँग डर लाग्ने रहेछ? बिरालोसँग है। अब यत्तिकैमा एउटा बिरालो फुत्त आउँछ। ऊ सनम र सपनाका बिचमा जान्छ। सनम र सपना आत्तिन्छ। आब्बुई है, के भयो त? दुवैजनाको बिचमा अचानक के आइपुग्यो? बिरालो है। अब सनमलाई च्याप्प समाएर, साथी चकलेट छ भनेर लौ सपनाको कपडामा गएर च्याप्प समातेर बिरालोले के भन्छ? साथी चकलेट छ भनेर त बिरालो त बोल्न थाल्छ। अनि उनीहरू छक्क पर्छन्, त्यो त साथी पो रहेछ। बिरालोको रङ जस्तै लुगा पनि हुँदो रहेछ। साथीले हामीलाई के गर्यो? झुक्कायो नि त, हो कि होइन? बिरालोको लुगा लाएर त को आएको रहेछ? साथी आएको रहेछ है। ल भाइ बहिनीहरू, तपाईँहरूले सनम र सपनाको कुराहरू पनि के गर्नुभयो? सुन्नुभयो। अब मैले अगाडि नै भनेको थिएँ के त? म प्रश्न गर्छु। हस्, त्यो प्रश्नको उत्तर तपाईँहरूले लेख्नुपर्नेछ। ल हेर्नुहोस् त, सनमलाई जेब्रा किन मन पर्दो रहेछ? भन्नुहोस्। स्याबास, जेब्राको शरीरमा सेता र काला धर्का हुन्छन्। झाले माले जनावर उसलाई राम्रो लाग्छ, त्यसैले सनमलाई जेब्रा मन पर्छ रे है।
तपाईहरुले पनि लेख्नुस्। ल अब अर्को प्रश्न, कसका कान ठाडा हुन्छन्? स्याबास, खरायोका कान ठाडा हुन्छन्। एकदमै सही भन्नुभयो। तपाईहरुले कापीमा लेख्दा पनि सही लेख्नुहोस्। ल अब अर्को, सनम र सपना किन आत्तिए? ल भन्नुहोस् त, किन आत्तिए? स्याबास, एउटा बिरालो फुत्तायो। बिरालो सनम र सपनाका बीचमा गयो, त्यसैले सनम र सपना आत्तिए। कस्तो राम्रो भाइ बहिनीहरूले कस्तो ध्यान दिएर सुन्नुभएको नि। अब अर्को, तपाईलाई मनपर्ने जनावर कुन हो? ल भन्नुहोस् त, कुन हो? तपाईलाई बिरालो मनपर्छ। अर्को साथी? कुकुर हो। ल सबैले आफूलाई मनपर्ने जनावरको नाम राख्नुहोस्। यहाँ चाहिँ मैले मलाई मनपर्ने जनावरको नाम राखेँ। मलाई मनपर्ने जनावर गाई हो भनेर। हस् भाइ बहिनीहरू, ल अब नि म तपाईहरूलाई केही यहाँ शब्द पत्तीहरू देखाउँछु। हस्, तपाईहरू पढ्नुहोस् है त। यो हेर्नुहोस् त, यो के हो? पढ्नुहोस्। स्याबास, पढ होइन भाइ बहिनीहरू, पढ। हेर्नुहोस् त, मैले यहाँ खुट्टा पनि काटेको छु नि है, आधा अक्षर हो नि पछिल्लो। पढ भन्नुहोस् त फेरि, पढ। स्याबास, यो पढ। अब अर्को, यो कुन वर्ण हो भन्नुहोस् त? स्याबास, छ। के हो त यो? छ। ल हेर्नुहोस् त, पढ जोड छ के हुन्छ भन्नुहोस्? यहाँ कुन शब्द छ त? पढ है। पढ शब्दमा छ वर्ण जोडेपछि के हुन्छ भन्नुहोस् त? पढ्नुहोस् त यहाँ। स्याबास, पढ छ है। पढ शब्दमा छ वर्ण जोडेपछि कुन शब्द बन्छ? पढ छ है। अनि हिजो थियो भने पढ्थ्यो, भोलि पढ्ने छ हो कि हैन? ल अब अर्को, हस् यो हेर्नुहोस् त। स्याबास, अब त जानिहाल्नुभयो। लड है, लड होइन, लड। लड अनि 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 यसमा पनि छ। हस्, हामी यी सबै शब्दका पछाडि हामी कुन वर्ण जोड्दैछौँ? छ वर्ण। हस्, लड जोड छ के हुन्छ भन्नुहोस् त? स्याबास, यो पनि पढ्नुहोस् त। के हो यो? लड छ। लड शब्दमा, लड धातुमा छ वर्ण जोडेपछि कुन शब्द बन्यो? लड छ हो कि हैन? यहाँ लडमा यो जोडेको भए के हुन्थ्यो? लड्थ्यो, लड्यो हो कि हैन? के हुन्थ्यो? लड्यो। अनि ने छ जोड्यो भने, लड जोड ने छ भन्यो भने लड्ने छ हो कि हैन? कस्तो राम्रो। ल अब यो हेर्नुहोस् त। स्याबास, बर्ड है। बर्ड कुन शब्द हो? बर्ड। यसमा पनि हामी छ नै, हस्, छ वर्ण जोड्नेछौँ। छ। स्याबास। ल बर्ड जोड छ के भयो भन्नुहोस्? स्याबास भाइ बहिनीहरू, हेर्नुहोस्, बर्ड छ। सही भनिरहनु भएको छ भाइ बहिनीहरूले, एकदमै सही भनिरहनु भएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद। बर्डमा अनि जोड यो गरेको भए बढ्यो, ने छ जोडेको भए बढ्ने छ हो कि हैन? अब हेर्नुहोस् त भाइ बहिनीहरू, यो हेर्नुहोस्, पढ्नुहोस्। स्याबास, हिँड है। स्याबास भाइ बहिनीहरू, हिँडमा हामी के जोड्छौँ? छ। हिँड जोड छ के भयो होला? स्याबास, हिँड छ। सही भन्नुभयो भाइ बहिनीहरूले। सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। हस्, ल हेर्नुहोस् त भाइ बहिनीहरू, पढ जोड छ, पढ छ। लड जोड छ, लड छ। बढ जोड छ, बढ छ। हिँड जोड छ, हिँड छ। हेर्नुहोस् त, यी शब्दहरूका पछाडि हामीले कुन वर्ण थप्यौँ? छ। छ थपेर पढ्छ, लड्छ, बढ्छ, हिँड्छ भन्ने शब्द बनायौँ हो कि हैन भाइ बहिनीहरू? ल भाइ बहिनीहरू, आज हेर्नुहोस् त, हामीले कति धेरै कुराहरू सिक्यौँ हो कि हैन? कथा पनि सिक्यौँ, सुन्यौँ। कथाबाट पनि हामीले धेरै कुराहरू सिक्यौँ। यसै गरी के गरौँ? वाक्य पनि बनायौँ। खाली ठाउँ भर्न पनि के गर्यौँ? सिक्यौँ। अनि यसरी के गर्यौँ? शब्दमा वर्ण थपेर नयाँ शब्दहरू पनि बनायौँ भाइ बहिनीहरू।
अब नि भाइ बहिनीहरू तपाईहरु सबैजना आफ्नो पाठ्य पुस्तकको पृष्ठ संख्या 7 हेर्नुस् त। 7 मा अभ्यास 15 र 16 हेर्नुस् त। दुवैमा खाली ठाउँ भन्ने अभ्यास छ नि, हो कि हैन? अघि पनि हामीले खाली ठाउँ भर्यौं। हो, त्यसै गरी तपाईहरुले पनि आफ्नो आमा, बुबा, दाइ, दिदीको सहयोग लिएर यो अभ्यास गर्नुहोस्। हुन्छ हुन्छ, स्याबास। ल भाइ बहिनीहरू आजलाई यति नै। फेरि हामी अर्को कक्षामा धेरै रमाइलो गर्नेछौँ, गीत गाउनेछौँ, कथा सुन्नेछौँ। हस् ल, त्यतिन्जेल तपाईहरु सबैजना खुसी भएर बस्नुहोस्। हुन्छ, हस्, नमस्कार, धन्यवाद।